नमस्कार, आज हामी यो दोस्रो भिडियो तयार पारेका छौं डाइससँग सम्बन्धित। हामीले पहिलो भिडियोमा डाइसको कुनै एउटा फेसमा भएको अंकको अपोजिटमा के पर्छ भनेर कसरी पत्ता लगाउने छोटो तरिका यहाँहरुलाई हामीले बताएका थियौं र पक्कै पनि त्यो भिडियो यहाँहरुलाई मन पर्यो होला। र अब हामी यो दोस्रो भागमा ओपन डाइस अर्थात अनफोल्ड डाइससँग सम्बन्धित रहेर हामी चर्चा गर्ने छौं। र सबैभन्दा पहिले त अनफोल्ड डाइस या ओपन डाइसलाई कसरी फोल्ड गरिन्छ र फोल्ड गरिसकेपछि बन्ने क्यूब या डाइस चाहिँ कस्तो प्रकारको हुन्छ भनेर प्रश्नहरू सोध्ने गरिएको पाइन्छ। आउनुस लागौं सबैभन्दा पहिले यो अनफोल्ड डाइसलाई फोल्ड गरी डाइस बनाउँदाखेरि कुन-कुन फेसहरू कसरी देखिन्छन् हामीले यो जान्नुपर्ने हुन्छ सबैभन्दा पहिले। जस्तै यो एक्जाम्पललाई लिएर हेरौं। जस्तो अनफोल्ड या ओपन डाइसलाई यसरी दिएको हुन्छ, जस्तो यहाँ नेर दिएको छ 1 2 3 4 5 र 6 लाई यसरी ओपन डाइस या अनफोल्ड डाइसमा यसरी अंकहरु लेखिएको छ भने अब यसलाई हामीले फोल्ड गर्दाखेरि कस्तो प्रकारको डाइस बन्छ या कस्तो प्रकारको क्यूब बन्छ यसैसँग सम्बन्धित रहेर प्रश्नहरु सोध्ने गरिएको पाइन्छ। र यसलाई फोल्ड गर्दाखेरि सबैभन्दा पहिले हेरौं यो 3 जुन छ यो चाहिँ बेसमा बस्छ र यसलाई पट्ट्याउँदाखेरि 3 पछि 2 लाई यसरी फोल्ड हुने भयो, 1 लाई र 4 6 र 5 यसरी हामी फोल्ड गर्छौं। फोल्ड गरिसकेपछि जुन क्यूब बन्छ त्यसमा त जम्मा 3 वटा फेसहरु एकैसाथ देखा पर्छन् र कुन-कुन फेसहरु देखिन्छन् त आउनुस यो एक्जाम्पलमा हेरौं। जस्तो यहाँ 6 1 र 2 देखा परेको छ। 6 1 र 2 कसरी देखा परेको छ हामी यससँग सम्बन्धित रहेर यो भिडियोमा चर्चा गर्ने छौं। जस्तो ओपन डाइसमा सबैभन्दा पहिले हामीले जान्नु पर्ने हुन्छ कुन फेसको अपोजिटमा या कुन फेसमा भएको अंकको अपोजिटमा के रहेको हुन्छ भन्ने कुरा सबैभन्दा पहिले जान्नु पर्ने हुन्छ। यसका लागि ए एक्जाम्पलमा हेर्न सक्छौं 1 को अपोजिट 5 हुन्छ, 1 को अपोजिट 5, त्यस्तै 2 को अपोजिट 4 हुन्छ, 2 को अपोजिट 4 र 3 को अपोजिट 6 हुन्छ, 3 को अपोजिट 6 हुन्छ। र सबैभन्दा पहिले यति कुरा थाहा पाइसकेपछि अब हामीले के हेर्नु पर्ने हुन्छ भने जुन अंकहरु एकअर्काको अपोजिटमा रहेका छन् ती अंकहरु एकैसाथ देखा पर्दैनन्। हामीले जान्नु पर्ने कुरा मात्र यति मात्र हो। सबैभन्दा पहिले अपोजिटमा के पर्छ भन्ने कुरा जान्नु पर्ने हुन्छ र त्यसपछि अपोजिटमा भएका अंकहरु अपोजिट फेसमा भएका अंकहरु एकैसाथ देखा पर्दैनन् भन्ने कुरालाई ध्यानमा राख्नु पर्ने हुन्छ। र यो अपोजिट निकाल्दाखेरि जस्तो 1 को अपोजिट हामीले यहाँ लेखेका छौं 5 लेखेका छौं, 1 को अपोजिट 5 लेख्दाखेरि 2 को अपोजिट 4 र 3 को अपोजिट 6 लेखेका छौं। र तपाईले ओपन डाइसमा फोल्ड गरिसकेपछि बन्ने डाइसको अपोजिटमा कुन-कुन अंकहरु हुन्छन् भन्ने पत्ता लगाउनको लागि एक स्टेप छोड्नुस्। जस्तो 1 पछि हामीले यहाँ 2 3 र 4 वाला जुन यो पार्ट छ यसलाई छोड्यौं र 5 लाई लियौं, त्यसैले 1 को अपोजिट 5 भनेर हामीले लेख्यौं। त्यस्तै 2 पछि 3 आको छ, 3 पछि 4 छ, त्यसैले हामीले 3 लाई छोड्यौं, 2 पछि 4 लेख्यौं, 2 को अपोजिटमा 4 हुन्छ। त्यस्तै 3 पछि 5 आको छ, 5 पछि 6 आको छ, त्यसैले हामीले 3 को अपोजिट 6 लेख्यौं। यसरी एउटा कुनै कोठा यहाँले छोड्दै अर्को अंकमा जानु भयो भने त्यही अंक नै त्यसको अपोजिटमा रहन्छ। यति कुरा हामी थाहा पाइसकेपछि आउनुस अब अरु बाँकी थप एक्जाम्पलहरु लिएर हामी यहाँ हेरौं। जस्तो यो दुईटा एक्जाम्पलमा सबैभन्दा पहिले हामीले जान्नु पर्ने कुरा के हो भने कुन अंकको अपोजिट के हुन्छ भनेर हामीले सबैभन्दा पहिले जान्नु पर्ने हुन्छ। जस्तो यसमा हेरौं 1 2 3 4 5 र 6 छ। अब यसमा अघि मैले भनिसकेको छु अपोजिट निकाल्दा एउटा कोठा छोड्नुस् या एक स्टेप छोडिसकेपछि अर्कोमा जुन अंक छ त्यही नै त्यसको अपोजिट हुन्छ। जस्तो यो एक्जाम्पलमा 1 को अपोजिट के हुने भयो त 1 पछि हामीले 2 लाई छोड्यौं, 3 लाई लियौं, त्यसैले 1 को अपोजिट 3 हुने भयो। त्यस्तै 2 को अपोजिट कुन हुन्छ त 2 को अपोजिट हुन्छ 4, किनकि 2 पछि 3 लाई हामीले छोड्यौं र 4 लाई लियौं, 2 को अपोजिट 4 हुन्छ। त्यस्तै अब 5 र 6 बाँकी रहेका छन् त्यसैले बाँकी अंकहरु एक अर्काको अपोजिट भइ नै हाल्ने भए अर्थात 5 पछि हामीले एक स्टेप छोडेका छौं एक स्टेप भन्नुको मतलब यो 2 3 र 4 जुन पार्ट छ यो पार्टलाई हामीले छोड्यौं र अर्को अंक लियौं जुन हुन्छ 6 त्यसैले 5 को अपोजिट 6 हुन्छ त्यस्तै हामी अर्को एक्जम्पलमा हेरौं यो एक्जम्पलमा 1 को अपोजिट के हुन्छ 1 को अपोजिट हुन्छ 3 किनकि 1 पछि हामीले 2 लाई छोड्यौं 3 लाई लियौं 1 को अपोजिट 3 हुने भयो 2 को अपोजिट के हुन्छ त 2 को अपोजिट हुन्छ 5 किनकि 2 पछि हामीले एक स्टेप यो छोड्यौं त्यसैले 2 को अपोजिट हुन्छ 5 र 4 को अपोजिट 6 हुन्छ 4 को अपोजिट 6 हुने भयो यसरी हामीले कुन अंकको अपोजिट के हुन्छ भनेर सजिलै भन्न सक्छौं त्यस्तै अरु थप एक्जम्पलहरु हामी हेरौं यो एक्जम्पलमा 2 पछि 3 आको छ 3 पछि 4 छ त्यसैले 2 को अपोजिट निकाल्नु पर्यो भने के हुन्छ 4 हुन्छ त्यस्तै 3 को अपोजिट के हुने भयो 5 हुने भयो 3 को अपोजिट 5 त्यसपछि 1 को अपोजिट के हुन्छ त 6 हुन्छ 1 को अपोजिट 6 हुन्छ हामी अर्को एक्जम्पल हेर्छौं यहाँ 6 को अपोजिटमा के पर्छ त 6 को अपोजिटमा यो एक्जम्पल हेर्दाखेरि 6 को अपोजिटमा 4 पर्छ 3 को अपोजिटमा 1 पर्छ र 5 को अपोजिटमा 2 पर्छ 5 को अपोजिटमा 2 र त्यस्तै अर्को एक्जम्पलमा हेरौं यो अलि फरक खालको एक्जम्पल छ जस्तो 1 2 3 4 5 पाँचवटा फेसहरु यसरी पूर्ण रूपमा रहेका छन् भने बाकी यहाँ तपाई देख्न सक्नुहुन्छ ए बी सी र डी जुन दिएको छ यो चारवटा मिलेर एउटा फेस बन्छ र त्यो फेस कसरी बन्छ त अब हामी यो यसमा हेर्न सक्छौं जस्तो सबैभन्दा पहिले त हामी 1 को अपोजिटमा के पर्छ सजिलै भन्न सक्छौं 1 को अपोजिटमा पर्छ 5 त्यस्तै 2 को अपोजिटमा के पर्छ हामी सजिलै भन्न सक्छौं 2 को अपोजिटमा पर्छ 4 अब बाँकी रह्यो 3 3 को अपोजिटमा के पर्छ त 3 सबैभन्दा तलपट्टि रहेको हुन्छ यसलाई फोल्ड गर्यो भने 3 सबैभन्दा तल आउँछ र फोल्ड गर्दै गयो भने यो जुन चारवटा पार्ट ए बी सी र डी वाला जुन पार्ट छ यो सबैभन्दा माथि फोल्ड भएर आउँछ र त्यो कस्तो बन्छ त भने यस प्रकारको फोल्ड गर्दाखेरि यस प्रकारको आकृति बन्छ र यसमा यहाँ ए हुन्छ यहाँ बी हुन्छ यहाँ सी हुन्छ र यहाँ डी हुन्छ त्यसैले 3 को अपोजिटमा यस्तो प्रकारको फेस देखा पर्छ हामीले यसरी कुन फेसको अपोजिटमा के पर्छ ओपन डाइसमा भनेर अब सजिलै भन्न सक्ने छौं भन्ने मलाई आशा लागेको छ आउनुस अब अरु केही एक्जम्पलहरु हामी यहाँ हेर्छौं र एक्जाममा सोध्ने खालको प्रश्न भनेको यस प्रकारको प्रश्न हुन्छ दिएको शीटलाई फोल्ड गर्दा कुन विकल्पको जस्तो क्यूब बन्छ भनेर प्रश्न सोध्ने गरिएको पाइन्छ अब यो एक्जम्पल हेरौं हामी यसमा 1 2 3 4 5 र 6 दिएको छ सबैभन्दा पहिले यो मध्ये चारवटा विकल्पहरु पनि यहाँ दिएको छ यो चारवटा विकल्पहरु मध्ये कुन चाहिँ विकल्पको जस्तो क्यूब बन्छ भनेर हामीलाई पत्ता लगाउनु पर्ने छ त्यसको लागि सबैभन्दा पहिले त कुन अंकको अपोजिटमा कुन अंक पर्छ भनेर हामीले थाहा पाउनु पर्ने हुन्छ त्यति थाहा भइसकेपछि हामी सजिलै यी चारवटा विकल्पहरु मध्ये कुन विकल्पको क्यूब बन्न सक्छ भनेर पत्ता लगाउन सक्छौं सबैभन्दा पहिले हामीले अघि नै भनिसकेका थियौं त्यही तरिकाबाट हामी यहाँ कुन अंकको अपोजिट के हुन्छ भनेर लेख्छौं जस्तो यसमा 1 को अपोजिट के हुन्छ 3 हुन्छ 2 को अपोजिट कति हुन्छ 2 को अपोजिट 4 हुन्छ त्यस्तै 5 को अपोजिट कति हुन्छ 6 हुन्छ 5 को अपोजिट 6 हुन्छ अब यसरी हामीले कुन अंकको अपोजिट के हुन्छ भन्ने थाहा पाइसकेपछि अब हामीले विकल्पहरु कुन बन्न सक्छन् भनेर थाहा पाउनको लागि एउटा मात्रै कुरा ध्यानमा राखे पुग्छ त्यो के कुरा हो भने विपरीत फेसमा भएका अंकहरु एकैसाथ देखा पर्दैनन् यति कुरालाई ध्यान राख्नु भयो भने अब हामी सजिलै पत्ता लगाउन सक्छौं कुन प्रकारको क्यूब बन्छ भनेर जस्तो यो पहिलो विकल्पमा हेरौं 1 3 र 4 सँगै देखा परेका छन् 1 र 3 सँगै देखा पर्न सक्दैनन् किनभने 1 र 3 एकअर्काका विपरीत हुन् त्यसैले यो प्रकारको क्यूब बन्न सक्दैन अर्कोमा हेरौं 1 6 र 2 1 सँग 3 आएको छैन ठीक छ 6 सँग 5 आएको छैन ठीक छ 2 सँग पनि 4 आको छैन ठीक छ त्यसैले यो प्रकारको क्यूब बन्न सक्ने भयो यो अवस्थाको क्यूब बन्न सक्छ अर्को विकल्प हेरौं 1 5 र 4 दिएको छ यसमा 1 सँग 3 आएको छैन, ठीक छ। 4 सँग 2 आएको छैन, ठीक छ। 5 सँग 6 आउनु भएन, ठीक छ, आएको छैन। त्यसैले यो प्रकारको क्यूब पनि बन्न सक्छ। र अर्कोमा 2 3 र 5 2 सँग 4 आएको छैन, ठीक छ। 3 सँग 1 आएको छैन, ठीक छ। 5 सँग 6 आएको छैन, त्यसैले यो प्रकारको क्यूब पनि बन्न सक्छ। अब तपाईलाई प्रश्नले के सोधेको हुन्छ भने दिएको सेटलाई फोल्ड गर्दा कुन प्रकारको जस्तो क्यूब बन्छ भन्छ अनि यसरी चारवटा विकल्पहरु पनि दिएको हुन्छ र तपाईलाई ए मा भन्न सक्छ ए मात्र, अनि बी मा भन्न सक्छ आई बाहेक सबै भन्न सक्छ, अथवा सी अप्सन सी मा डबल आई ट्रिपल आई मात्रै भन्न सक्छ। यसरी तपाईलाई विभिन्न प्रकारका अप्सनहरु दिएको हुन्छ र हामीले यही आधारमा आन्सर छनौट गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को एक्जाम्पल हेरौं। यसमा माथिको जस्तै सबैभन्दा पहिले त हामीले कुन अंकको विपरीतमा के पर्छ भनेर लेखिहाल्नु पर्छ। जस्तै यसमा हेर्नुस् त, यसमा 6 को अपोजिटमा के छ 4 छ, त्यसलाई लेखिहालौं। 6 को अपोजिट 4। 5 को अपोजिटमा के पर्छ 5 को अपोजिटमा 2 पर्छ, 5 को अपोजिटमा 2 र 3 को अपोजिटमा 1 पर्छ, 3 को अपोजिटमा 1 पर्छ। अब विकल्पहरु कुन-कुन बन्न सक्छन् भन्ने कुरालाई यो दुईटा यो जुन एकअर्काका विपरीतमा रहेका अंकहरु छन् यी सँगै देखिनु भएन, त्यो बाहेकका अरु सबै बन्न सक्छन्। जस्तो यो विकल्पमा 3 र 1 सँगसँगै देखा परेको छ, यो हुन सक्दैन। यसमा हेरौं 2 3 र 6 2 3 र 6 2 को अपोजिटमा 5 हुन्छ, 5 देखिएको छैन, ठीक छ। 3 को अपोजिटमा 1 हुन्छ, 1 देखिएको छैन, ठीक छ। 6 को अपोजिटमा 4 हुन्छ, 4 देखिएको छैन, त्यसैले यो बन्न सक्छ। अर्को अप्सन हेरौं 4 6 र 2 भनौं न, एउटा अंक छुट्यो। 4 6 र 2 हुन सक्छै सक्दैन हेरौं त। 6 को अपोजिट 4 हुन्छ, दुईटा सँगसँगै देखा परे, यो हुने चान्सेस भएन। र यसमा हेरौं 1 4 र 5 1 4 र 5 मध्ये 1 को विकल्प 3 हो, देखिएको छैन, ठीक छ। 4 को अपोजिटमा 6 हुन्छ, देखिएको छैन, ठीक छ। 5 को अपोजिट 2 हुन्छ, देखिएको छैन, ठीक छ। त्यसैले हामीले यसबाट के भन्न सक्छौं भने यो सेटलाई फोल्ड गर्दा फर्स्ट र फोर्थ अप्सनमा देखिएको जस्तो क्यूबहरु बन्न सक्छ, हामी यसरी बन्न सक्छौ। त्यस्तै अरु एक्जाम्पलहरु पनि छन्। यहाँ अरु एक्जाम्पलहरुलाई पनि सरसर्ती हेर्छौं हामी। यसमा हेरौं, पहिला सबैभन्दा पहिले कुन अंकको अपोजिट के हुन्छ त्यो लेखिहालौं। 1 को अपोजिट हुन्छ 3, त्यस्तै 2 को अपोजिट हुन्छ 4, 5 को अपोजिट हुन्छ 6। अब कुन चाहिँ विकल्प बन्न सक्छ त? अब हामी सरसर्ती हेरौं। 1 र 3 एकअर्काका विपरीत हुन्, सँगै देखा पर्न सक्दैनन्, त्यसैले यो अवस्थाको क्यूब बन्न सक्दैन। 2 र 4 यो बन्न सक्छ या सक्दैन हेर्न पर्यो भने 1 को अपोजिट हो 3, देखिएको छैन। 2 को अपोजिट 4 हो, देखिएको छैन। 6 को अपोजिट 5 हो, सँगै देखिएको छैन, त्यसैले यो अवस्था क्यूब बन्न सक्छ। र अर्कोमा हेरौं 1 5 र 4 1 को विपरीतमा 3 छ, देखिएको छैन। 5 को अपोजिटमा 6 छ, देखिएको छैन। 4 को अपोजिटमा 2 छ, देखिएको छैन, त्यसैले यो अवस्था क्यूब पनि बन्न सक्छ। त्यस्तै 2 3 र 5 2 को अपोजिट 4 हुन्छ, देखिएको छैन। 3 को अपोजिट 1 हुन्छ, देखिएको छैन। र 5 को अपोजिट 6 हुन्छ, देखिएको छैन, त्यसैले यो अवस्थाको क्यूब पनि बन्न सक्छ। यसर्थ हामी के भन्न सक्छौं भने यो फर्स्ट अप्सनमा देखिएको क्यूब बाहेक अरु सबै अवस्थाका क्यूबहरु बन्न सक्छन्। त्यस्तै अर्को एक्जाम्पल पनि छ। यहाँ यसलाई हेरौं। यसमा सबैभन्दा पहिले त हामीले के गर्नुपर्यो कुन अंकको अपोजिट के हुन्छ लेखिहाल्नु पर्छ। 1 को अपोजिट हुन्छ 5, 6 को अपोजिट हुन्छ 4, 6 को अपोजिट 4 र 2 को अपोजिट हुन्छ 3, 2 को अपोजिट हुन्छ 3। अब हेरौं विकल्पहरु हेरौं। 2 सँग 3 2 र 3 एकअर्काका विपरीत हुन्, सँगै आउन सक्दैनन्, त्यसैले यो अवस्था बन्न सक्दैन। 3 5 र 1 3 को अपोजिटमा 2 हो, देखिएको छैन। 5 को अपोजिट 1 यो सँगै देखा पर्यो, यो पनि बन्न सकेन। त्यस्तै 4 6 र 1 लेखौं। 4 6 र 1 सँगै आउन सक्छन् सक्दैन हेरौं। 4 को अपोजिट 6 हुन्छ, यो पनि बन्न सक्ने भएन। 1 4 र 5 1 को अपोजिट हो 5, 1 को अपोजिट 5 हो, यहाँ सँगसँगै देखा पर्यो, त्यसैले यो अवस्थाको क्यूब पनि बन्न सक्दैन। त्यसैले कुनै पनि विकल्पहरु यो दिएको सेटलाई फोल्ड गर्दा बन्न नसक्ने अवस्था हामीले यहाँ देख्यौं। अब अर्को एक्जाम्पल हेरौं। त्यस्तै यसमा ए को अपोजिट के हुन्छ? ए को अपोजिट एफ हुन्छ, त्यस्तै सी को अपोजिट हुन्छ बी र डी को अपोजिट ई हुन्छ, टी को अपोजिट ई हुन्छ। अब यी विकल्पहरु हेरौं, ए को अपोजिट एफ हो देखिएको छैन, ई को अपोजिट डी हो देखिएको छैन, सी को अपोजिट बी हो देखिएको छैन, यो अवस्थाको क्युब बन्न सक्छ। एफ को अपोजिट ए हो देखिएको छैन, बी को अपोजिट सी हो देखिएको छैन र डी को अपोजिट ई हो देखिएको छैन, त्यसैले यो अवस्थाको क्युब पनि बन्न सक्छ। त्यस्तै ई को अपोजिट डी हुन्छ देखिएको छैन, सी को अपोजिट बी हुन्छ, यहाँ सी र बी सँगै देखियो, त्यसैले यो अवस्थाको क्युब बन्न सक्दैन। र अर्कोमा हेरौं, एफ को अपोजिट ए हुन्छ देखिएको छैन, सी को अपोजिट बी हुन्छ देखिएको छैन र डी को अपोजिट ई हुन्छ देखिएको छैन, त्यसैले यो अवस्थाको क्युब पनि बन्न सक्छ। यसरी कुन अवस्थाका क्युबहरु हामीले बनाउन सक्छौं, कुनै दिएको अनफोल्ड डाइसलाई फोल्ड गर्दा भन्ने विषयमा आज हामीले यो भिडियो तयार पार्यौं। पक्कै पनि तपाईलाई हाम्रो भिडियो मन पर्यो होला, मन पर्यो भने तपाई यो भिडियोलाई लाइक गर्न सक्नुहुनेछ, शेयर गर्न सक्नुहुनेछ। सँगसँगै विभिन्न यस्तै छोटो तरिकाबाट आइक्यू कसरी समाधान गर्ने भनेर हामीले विभिन्न भिडियोहरू तयार पारेर यहाँहरुको बीचमा राख्दै जानेछौं। त्यसको लागि भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ र सँगै रहेको बेल आइकनलाई पनि थिच्नु भयो भने हामीले तयार पारेका भिडियोहरू को जानकारी यहाँलाई प्राप्त हुनेछ। भन्दै फेरि अर्को भिडियोमा यस्तै छोटो तरिकाबाट कसरी विभिन्न आइक्यू प्रश्नहरू समाधान गर्ने भनेर अर्को भिडियोहरूमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुस्। नमस्ते।